Hello everyone, welcome to my YouTube channel Dinesh Math Classes. आज म चाहिँ एलिमेन्ट्री ग्रुप थ्योरी को यो जुन 12 क्लास को चैप्टर छ एकदम कन्सेप्चुअल चैप्टर छ। म केही कन्सेप्टहरु पहिले पढाउँछु अनि त्यसपछि फेरि ओल्ड इज गोल्ड को क्वेशन्सहरुलाई कन्टिन्यू गर्छु है, किनकि हरेक क्वेशनमा केही न केही कन्सेप्ट चाहिन्छ। जस्तै बाइनरी अपरेसन भन्नु के हो, एसोसिएटिभ प्रपर्टी भन्नु के हो, आइडेन्टिटी एलिमेन्ट के हो, इन्भर्स एलिमेन्ट के हो, अल्जेब्रिक स्ट्रक्चर के हो, कम्युटेटिभ प्रपर्टी के हो। त हरेक क्वेशनमा केही न केही डेफिनेसन जोडिएको हुनाले मलाई के लाग्यो कि डाइरेक्ट ओल्ड इज गोल्ड को क्वेशन सल्भ नगरेर पहिला केही डेफिनेसनहरु जुन चाहिने जुन कन्सेप्ट छ त्यो चाहिँ स्टुडेन्टलाई बुझाउनु पर्यो अनि बल्ल क्लियर हुन्छ। त म यहाँनेर एकदम डिटेलमा कुरा गर्ने छु यो च्याप्टरको जुन इनिशियल बेसिक कन्सेप्ट छ त्यसको बारेमा। यो च्याप्टरलाई सुरु गर्नुभन्दा पहिले के स्पेशल सेटहरुको बारेमा थाहा हुनुपर्छ जुन तिमीलाई थाहै होला, जस्ट रिभिजनको लागि। जस्तै यो n यसरी n लेख चाहिँ यसरी n लेख, यहाँनेर डबल गरेको हुन्छ। यसले के जनाउँछ सेट अफ नेचुरल नम्बर्स। अनि सेट अफ नेचुरल नम्बर भन्नेपछि थाहै छ 1 देखि सुरु हुन्छ, यो कहाँसम्म जान्छ त टुवर्ड्स इन्फिनिटी। अनि यसमा एउटा 0 थप दियो भने के भइहाल्छ सेट अफ होल नम्बर्स भइहाल्छ, होल नम्बर्स। अनि सेट अफ नेचुरल नम्बर्सलाई अरु हामी के भन्छौं सेट अफ पोजिटिभ इन्टिजर्स भन्छौं, सेट अफ पोजिटिभ इन्टिजर्स। अनि सेट अफ पोजिटिभ इन्टिजर्सलाई यसरी पनि लेखिन्छ z लेखेर अनि यहाँ डबल गर्देऊ, चाहे सिंगल राख फरक पर्दैन, माथि प्लस लेख्देऊ, यसले जनाउँछ सेट अफ पोजिटिभ इन्टिजर्स। र यो नम्बर्सहरुको अगाडि माइनस थप दियो भने यही भइहाल्छ सेट अफ नेगेटिभ इन्टिजर्स। ठीक छ। अनि यहाँनिर z मात्र लेखेको छ अथवा z लेखेर अनि यसरी डबल गरेको छ यहाँनिर, अथवा सिम्पल यहाँनिर i लेखेको छ, त हामीले के बुझ्ने सेट अफ इन्टिजर्स। सेट अफ इन्टिजर्समा हेर डट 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 अनि यो हो नेगेटिभ इन्टिजर्स। -1 देखि यता -2 -3 -4 -5 एन्ड सो अन। त्यसपछि 0 आयो अनि त्यो भयो पोजिटिभ जीरो इन्टिजर। र 0 को जुन राइट साइडमा छ 1 पछि 2 पछि 3 पछि 4 पछि 5 यो भयो पोजिटिभ इन्टिजर्स। त नेगेटिभ इन्टिजर्स, जीरो इन्टिजर र पोजिटिभ इन्टिजर्स मिलेर के दिन्छ त सेट अफ इन्टिजर्स। क्यू को बारेमा अलिकति बुझौं। क्यू लेख यसरी चाहे यसरी, यसमा यहाँ भित्र डबल छ, यसमा चाहिँ सिंगल छ, फरक पर्दैन। क्यू भनेको सेट अफ रेशनल नम्बर्स। रेशनल नम्बर भनेको p बाइ q मा रहेको नम्बर, यानी p बाइ q को फर्ममा रहेको नम्बर। द सेट अफ अल p बाइ q सच दैट p एन्ड q बिलोङ टु z भन्न खोजेको p के हो इन्टिजर, q के हो इन्टिजर। अनि यहाँनिर अर्को कन्डिसन q नट इक्वल टु 0, त यो तलपट्टिको भ्यालु 0 हुनु हुँदैन। त एउटा इन्टिजरलाई अर्को नन जीरो इन्टिजरले डिभाइड गर्दा जुन नम्बर बन्छ त्यो हुन्छ रेशनल नम्बर। जस्तै मानौ मैले एउटा इन्टिजर 4 लाई 2 ले डिभाइड गरे, 4 के हो इन्टिजर, 2 के हो इन्टिजर। अब यसबाट जुन नम्बर निस्केर आउँछ नि, जस्तै 2 आयो, यो भयो रेशनल नम्बर। तर नन जीरो रेशनल नम्बर नन जीरो इन्टिजरले डिभाइड गर्नुपर्छ। यो जुन डिभाइड गर्छ नि त्यो नन जीरो हुनुपर्छ, यानी 0 बाहेक अरु जुनसुकैले डिभाइड गर। मानौ मैले जीरो इन्टिजरलाई -5 ले डिभाइड गरे, त पक्कै पनि यो 0 हुन्छ। यो पनि इन्टिजर हो, यो पनि इन्टिजर हो, चाहे पोजिटिभ होस् चाहे नेगेटिभ होस्। तर डिभाइड गर्दाखेरि 0 ले मैले डिभाइड गरेन, -5 ले डिभाइड गरे। त 0 लाई -5 ले डिभाइड गर्दा 0 हुन्छ, त यसको मतलब के भयो 0 इज अल्सो अ रेशनल नम्बर, किनकि एउटा इन्टिजरलाई अर्को इन्टिजरले डिभाइडबाट बनेको नम्बर हो। बुझ्यौ। अनि यो q को यो ड्याश यसरी ड्याश लगायो भने के बुझ्ने कम्प्लिमेन्ट बुझ्ने। कम्प्लिमेन्ट भनेपछि यहाँनिर हामीले के बुझ्नु पर्यो सेट अफ इरेशनल नम्बर। त रेशनल नम्बर भनेको p बाइ q को फर्ममा हुनु पर्यो, इरेशनल नम्बर भनेको p बाइ q को फर्ममा हुनु भएन। द सेट अफ, यसलाई कसरी लेखेका छौं, द सेट अफ अल x सच दैट x नट इक्वल टु p बाइ q, यानी इन्टिजर अपन इन्टिजर छैन भने त्यो इरेशनल नम्बर हुन्छ। रेशनल नम्बर हुनको लागि p बाइ q को फर्ममा हुनु पर्यो।
र इरेसनल नम्बर हुनको लागि p बाई q को फर्ममा हुनु भएन, जहाँ p के होस् इन्टिजर, q के होस् इन्टिजर, q को भ्यालु 0 हुनु भएन। अनि इरेसनल नम्बरको इक्जाम्पल दिउँ, जस्तै √/2, √/3 यस्तो, क्युब √5 हैन, एउटा पाई हुन्छ, यसमा e हुन्छ, यो सबै इरेसनल नम्बर हो। लास्टमा के छ, यो r यसरी लेख चाहे यसरी लेख, दुईटैको मतलब के बुझ्ने हामीले, सेट अफ रियल नम्बर्स। रियल नम्बर्स भनेको द सेट अफ अल x सच दैट x इज अ रेशनल और एन इरेशनल। यानी रियल नम्बर भनेको कि त रेशनल नम्बर हुनु पर्यो कि त इरेशनल नम्बर हुनु पर्यो। रेशनल नम्बर जुन छ त्यो पनि रियल नम्बर भयो र इरेशनल नम्बर जुन छ त्यो पनि रियल नम्बर भयो। तर रियल नम्बर भनेको त्यस्ता नम्बर चाहे त्यो रेशनल होस् चाहे इरेशनल होस्। त्यही भएर हामीले सेट अफ रियल नम्बर्सलाई हामीले के लेख्छौं, युनियन अफ सेट अफ रेशनल नम्बर्स एन्ड सेट अफ इरेशनल नम्बर। दुईटै सेटको युनियनबाट जुन सेट बन्छ त्यो हुन्छ सेट अफ रियल नम्बर्स। त सबै किसिमको नम्बर्सहरु रियल नम्बरमा पर्छन्, इमेजिनरी नम्बर छोडेर है। त यो अलिकति मैले सेटहरुको बारेमा भने र यो सेटहरुको बारेमा डिटेलमा जान्न चाहन्छु भने, डिटेलमा यसको बारेमा कन्सेप्ट लिन चाहन्छु भने 11 क्लासको मेरो भिडियो छ रियल नम्बर सिस्टम भनेर, त्यो रियल नम्बर सिस्टम टपिक हेर, त्यसमा सबै डिटेलमा कुरा गरेको छु। अहिले त जुन चाहिन्छ त्यति मात्रै मैले भनेको अलिअलि है त। ओके, अब सुरु गरौँ। यो च्याप्टरमा जुन चाहिने कुरा छ त्यो हो बाइनरी अपरेसन। त यहाँ हेर स्टुडेन्ट, अब हामी यो जुन च्याप्टरको मेन जुन कन्सेप्ट जहाँबाट सुरु हुन्छ त्यो म सुरु गर्दैछु। बाइनरी अपरेसन भनेको के हो, एक्जाममा यदि डेफिनेसन सोध्छ कि व्हाट डु यु मिन बाइ बाइनरी अपरेसन, कसरी लेख्ने, अनि त्यसलाई हामी एकदम डिटेलमा बुझ्छौँ, एक एक कुराहरू क्लियर गर्छौँ। त्यही भएर यो भिडियो अलिकति लामो हुन सक्छ, तर यो एकचोटि यो भिडियो पुरै हेर्दियो भने मलाई विश्वास छ एउटा कन्सेप्ट क्लियर हुन्छ। त यसको पहिला डेफिनेसन लेखौँ, जुन तिमीले यदि एक्जाममा सोध्यो भने त्यो लेख्न सक्छौ। त्यहाँ के लेख, लेट, यहाँ लेखौँ यसरी, लेट ए इज अ सेट। त यहाँनिर एउटा मैले के लिएँ त, सेट लिएँ। सेट भनेको समूह थाहै छ। अब हेर है, बाइनरी अपरेसन भनेको एकदम सिम्पल डेफिनेसन छ। यसै लेखौँ, अ फंक्शन, यहाँनिर एउटा फंक्शनको कुरा आयो। अ फंक्शन f फ्रम a क्रस a to a is called a binary operation on set A, where A cross A is कार्टेशियन प्रोडक्ट। यो अरु के हैन, कार्टेशियन प्रोडक्ट हो है, 11 क्लासमा पढेको होला। कार्टेशियन प्रोडक्ट अफ सेट A with itself and image of ordered pair A comma B is written as A of B, and this belongs to the set A for all possible ordered pair A comma B belongs to A cross A। तो यो मैले डेफिनेसन अलिकति इलेबोरेट गरेर मैले लेखेको है, इलेबोरेट गरेर मतलब एकदम एक्सपान्सन गरेर। अहिले अब म अर्को डेफिनेसन लेख्छु के, हरेक कुरा क्लियर गर्नु छ, त्यही भएर अलिकति धैर्य धारण गर। के भन्छ, एउटा सेट छ A अनि एउटा फंक्सन छ, त्यो फंक्सनको डोमेन के हो, A क्रस A। A क्रस A भनेको कार्टेशियन प्रोडक्ट। कार्टेशियन प्रोडक्ट भनेको सेट अफ अर्डर्ड पेयर्स। तर यहाँनिर A को कार्टेशियन प्रोडक्ट विथ इटसेल्फ, यो फंक्सनको डोमेन हुनु पर्यो र यो फंक्सनको जुन को डोमेन छ नि त्यो A नै हुनु पर्यो है। व्हाट इज द को डोमेन, A। मतलब यो A भन्नाले यो फंक्सनको जुन आउटपुट आउँछ नि
यो फंक्सनले जुन भ्यालु फाल्छ त्यो भ्यालु ए मै फाल्नु पर्यो के ए मा भ्यालु लिँदाखेरि यहाँबाट लिनु पर्यो यो हो इनपुटको सेट तर भ्यालु जब दिन्छ त त्यो फेरि ए मा फाल्नु पर्यो अनि यस्तो टाइपको कुनै पनि फंक्सनलाई भनिन्छ बाइनरी अपरेसन अन द सेट ए यानी कुनै सेट दिएको छ त ए क्रस ए बाट ए मा डिफाइन भएको जुनसुकै फंक्सनलाई भन्न सकिन्छ बाइनरी अपरेसन जहाँ ए क्रस ए के हो कार्टेशियन प्रोडक्ट यो त नलेखे पनि फरक पर्दैन यो त मैले बुझाउनको लागि लेखेको कि ए क्रस ए के हो र यो के लेखेको छ त यहाँ आएर यो हो फंक्सन अनि फंक्सन भित्र मैले एउटा अर्डर्ड पेयर लेखेको छु यो अर्डर्ड पेयर कहाँबाट आयो किनकि यो जुन छ नि ए क्रस ए यो कार्टेशियन प्रोडक्ट भनेको अर्डर्ड पेयरहरूको समूह हो त मैले एउटा अर्डर्ड पेयर लिए ए बी अनि यसलाई नोटेसनमा के लेख्ने ए एफ बी मतलब पहिला ए लेखिन्छ त्यसपछि एफ लेखिन्छ त्यसपछि बी लेखिन्छ अनि यो एउटा एलिमेन्ट हो यानी इमेज के इमेज जस्तै हामीले यसरी लेख्छौं नि एफ अफ एक्स इज इक्वल टु वाई त यसको मतलब हामी के बुझ्छौं कि एक्स मा फंक्सनले कति भ्यालु दिएको छ त वाई दिएको छ वाई लाई हामी इमेज भन्छौं इमेज अफ एक्स त यहाँ पनि त्यस्तै छ इमेज अफ अर्डर्ड पेयर एबी belongs to A for all possible ordered pair A, B belongs to A cross A मतलब भन्न खोजेको यो A cross A मा जति पनि पोसिबल अर्डर्ड पेयरहरु छन् जति पनि अर्डर्ड पेयरहरु छन् सबैको लागि यो अर्डर्ड पेयरको इमेज कहाँ हुनु पर्यो त A मा हुनु पर्यो यति मैले भने तर तिमीले केही पनि बुझेको छैन होला मलाई थाहा छ तर वेट गर ले एक्जाम्पल दिन्छु नि त एकदम छर्लङ्ग भइहाल्छ त बाइनरी अपरेसनलाई यसरी डिफाइन गर्ने जस्ट इट इज अ फंक्सन ओके अनि बाइनरी अपरेसनको नोटेसन के हो त सिम्बल्सहरु यानी नोटेसनहरु बाइनरी अपरेसनको नोटेसन्सहरु है बाइनरी अपरेसनलाई यसरी लेख्ने स्टार यानी यो एफ को सट्टामा के लेख्न सक्छौ स्टार लेख्न सक्छौ के ओ लेख्न सक्छौ ओ जस्ट बाइनरी अपरेसन है ओ भनेको जस्ट सिम्बल बाइनरी अपरेसनलाई जस्ट नोटेसन दिने अनि यसलाई बाइनरी को मतलब के बुझ्यो नि बाइनरी को मतलब 2 हुन्छ के अनि दुईटा एलिमेन्ट को बीचमा जब अपरेसन गर्छौं र त्यसले केही कन्डिसन सेटिस्फाई गर्छ नि त्यसलाई भनिन्छ बाइनरी अपरेसन त बाइनरी भनेको 2 बुझ्ने त यो स्टार ले के जनाउँछ बाइनरी अपरेसन यो नोटेसन भयो ओ त्यस्तै यस्तो पनि हुन्छ प्लस दिएर अनि सर्कल गर्दिने यो पनि नोटेसन हो माइनस दिएर सर्कल गर्दिने यो पनि सिम्बल हो यस्तो एट द रेट अफ भन्छन् एट द रेट हो यो पनि सिम्बल हो बाइनरी अपरेसनको डट दिएर सर्कल गर्दिने etc दे अल आर द सिम्बल्स अफ बाइनरी अपरेसन्स भनेपछि हामीले यहाँनिर के बुझ्ने कि यो जुन स्टार छ नि यो स्टार भयो अ फंक्सन फ्रम A क्रस A टु A अनि O पनि एउटा के भयो त फंक्सन भयो फ्रम A क्रस A टु A जस्ट यो f लाई रिप्लेस गर्दिने स्टारले अनि फेरि यसको मतलब के बुझ्ने कि जब स्टार भित्र कुनै अर्डर्ड पेयर राख्छौं A, B अनि यसैलाई हामी के लेख्ने हो त A स्टार B यहाँ र जस्ट यो f लाई रिप्लेस गरेको छ स्टारले A f B त यहाँ के लेख्ने A स्टार B अनि यो कसको एलिमेन्ट हुनु पर्यो त बिलोंग्स टु A यहाँ निर यो लेख्नुको मतलब त्यही हो कि यसको आउटपुट A मा जान्छ यदि O लेखेको छ भने हामीले के बुझ्ने कि O को ब्राकेटमा अर्डर्ड पेयर जब AB राख्छौं त्यसको मतलब हामीले के बुझ्ने A O B बुझ्ने अनि यो कसको एलिमेन्ट हुन्छ त A को हुन्छ त एक्जाममा डेफिनेसन आयो भने तिमीहरु यति लेख अब यो त भयो नबुझ्ने डेफिनेसन स्टुडेन्टलाई गाह्रो लाग्ने डेफिनेसन जुन बुकमा लेखेको हुन्छ अब मेन बुझ्ने डेफिनेसन के हो त्यतातिर जाउँ यसको अर्को डेफिनेसन हेरौं यसको अर्को डेफिनेसन यसै लेखा एन ऑपरेशन
स्टार मैले एउटा अपरेसन लिए है। अब अपरेसन भनेको अब यसरी बुझ्नु न, प्लस माइनस हुन सक्छ या डिभिजन हुन सक्छ अथवा मल्टिप्लिकेसन हुन्छ। हामीले सानै क्लासमा पढेको अर्थमेटिक अपरेसन्समा के हुन्छ, प्लस हुन्छ, माइनस हुन्छ, डिभिजन हुन्छ, मल्टिप्लाई हुन्छ। जस्ट यो तिनीहरुमा जो कुनै एउटा हुन सक्छ के। त एन अपरेसन स्टार is said to be a binary operation on the set A। यानी एउटा अपरेसन दिएको छ अनि त्यो अपरेसनलाई हामीले बाइनरी अपरेसन भन्न सक्छौं यो सेटको लागि, यो समूहको लागि। if for any, यहाँ है, for any two members A and B of A star B is unique and also a member of A। यहाँ स्टुडेन्ट यही हो मेन बुझ्नुपर्ने हामीले। एउटा अपरेसन स्टार छ, स्टार भनेको प्लस होस् या माइनस होस् या इन्टु होस् या डिभिजन होस् या अरु कुनै होस्, यो अपरेसनलाई यो सेटको लागि बाइनरी अपरेसन भन्न सकिन्छ यदि, सुन, यदि फर एनी टू मेम्बर्स ए एन्ड बी अफ ए, यानी यो जुन सेट ए छ यसको जुनसुकै दुईटा मेम्बर होस् ए र बी, वाट एभर बी द टू मेम्बर्स ए एन्ड बी, ए स्टार बी इज युनिक, यानी यसको भ्यालु युनिक हुनुपर्छ र त्यो पनि कसको मेम्बर हुनुपर्छ त ए को मेम्बर हुनुपर्छ भन्न खोजेको। जब ए र बी, यो ए र बी के हो, यो सेटको दुईटा मेम्बर्स, कुनै दुईटा मेम्बर्स, चाहे ए र बी इक्वल होस् नहोस् मतलब छैन। अनि यो दुईटा मेम्बरको बीचमा जब त्यो बाइनरी अपरेसन एप्लाई गर्छौं, यो जुन अपरेसन छ, यो जुन फंक्सन छ, जब यो दुईटाको बीचमा जब त्यो बाइनरी अपरेसन अप्लाई गर्छौं त यसले जुन रिजल्ट दिन्छ हामीलाई, यसले जुन नयाँ नम्बर दिन्छ नि, त्यो नम्बर पनि कसको मेम्बर हुनु पर्यो, ए को मेम्बर हुनु पर्यो। दैट इज, यसलाई यसरी लेख्न सक्छौं, दैट इज यसरी, ए स्टार बी बिलोंग्स टू ए, मतलब ए र बी को स्टार बाट जुन नम्बर आउँछ त्यो कहाँ पढ्नु पर्यो त ए मा पढ्नु पर्यो। फर अल, यो सिम्बलको मिनिङ के हो म्याथमेटिक्समा, फर अल, उल्टो ए लेख्ने, इन्भर्टेड ए, यसले जनाउँछ फर अल ए, फर अल ए कमा बी बिलोंग्स टू ए। यो सिम्बलको मिनिङ हो कि हरेक ए र बी को लागि, ए र बी को हरेक भ्यालुजको लागि ए स्टार बी कहाँ पर्छ, ए मा पर्छ। ए स्टार बी बिलोंग्स टू ए, वाट एभर बी द भ्यालु अफ ए एन्ड बी। ए र बी को बीचमा जब यो बाइनरी अपरेसन एप्लाई गर्छौं त आउने नम्बर पनि ए मा हुन्छ। अथवा यसरी बुझ कि यो जुन सेट ए छ नि, यो सेटको कुनै एउटा मेम्बरले अर्को मेम्बरसँग जब अपरेट गर्छ, यानी जुन बाइनरी अपरेसन दिएको छ त्यो अनुसार अपरेट गर्छ त त्यो आउने मेम्बर पनि त्यसैको हुन्छ के, त्यही भित्र हुन्छ। यसलाई यसरी बुझ, अर्को तरिकाले म बुझाउने कोसिस गर्छु, टेन्सन नलिऊ है, बुझिन्छ। एक्जाम्पल दिएपछि एकदम छर्लङ्ग हुन्छ। अहिले मैले भनेको कुरा सुन्दै जाऊ। यो बाइनरी अपरेसन भनेको फंक्सन हो, फंक्सन भनेको एउटा मेसिन हो, 11 क्लासमा पढेको होला। त एउटा मेसिन बनाइदिउँ हामीले, सपोज दिस इज अ मेसिन, अनि मेसिन हो भने यसमा केही एउटा यो इनपुटको लागि होला अनि यो चाहिँ आउटपुटको लागि होला। यो आउटपुट हो है। सुन, यो मेसिन भनेको हाम्रो स्टार हो, फंक्सन हो। मानौँ मैले यहाँ के लेख्दैछु, ए स्टार बी, मतलब मैले यो भित्र के हाल्दैछु त, यानी इनपुट, म यसमा इनपुट हाल्दैछु के त,
एउटा ए को भ्यालु हाल्दैछु र एउटा बी को भ्यालु हाल्दैछु। अनि यो ए र बी कहाँबाट ल्याएको हो? सेट ए बाट। यो जुन सेट दिएको छ नि हो त्यसको मैले दुईटा मेम्बर लिए, ए को भ्यालु हालेँ, बी को भ्यालु हालेँ। अनि यो मेसिनले अब आफ्नो काम गर्छ। के काम गर्छ? ए स्टार बी यो दुईटाको बीचमा अपरेट गर्छ। अनि यसले जब आउटपुट फाल्छ नि यो के हो त? आउटपुट यानी रिजल्ट। जब यसले आउटपुट फाल्छ नि त्यो भने पनि त्यो आउटपुट पनि एकै मेम्बर हुन्छ के। यो ए र बी मैले ए र बी कहाँबाट लिएको थिएँ? ए बाट, सेट ए बाट। अनि यसले जब आउटपुट दिन्छ नि त्यो पनि ए मै जान्छ के। अनि ए बाट बाहिर जान सक्दैन। ए बाट बाहिर गयो भने त्यो बाइनरी अपरेसन नै होइन। त मैले ए र बी को भ्यालु हाल्छु, दैट इज इनपुट, यो हो इनपुट। अनि मेसिनले आफ्नो काम गर्छ, यानी स्टार भन्ने जुन फंक्सन छ, जुन मेसिन छ त्यसले अपरेट गर्छ ए र बी लाई। अनि यसले रिजल्ट बनाएर दिन्छ। अनि त्यो रिजल्ट कहाँ पर्छ? ए मा पर्छ। यदि यस्तो भयो भने, यस्तो टाइपको मेसिन छ भने त्यो मेसिन भइहाल्छ बाइनरी अपरेसन। त बाइनरी अपरेसन इज जस्ट अ फंक्सन। यसलाई फंक्सनको डेफिनेसन पनि तिमीलाई थाहा होला, फंक्सनको फिगर। ल म फंक्सनको फिगर देखाउँछु हेर। यो भयो डोमेन, तर यहाँनिर डोमेन भनेको के हो? डोमेन भनेको कार्टेशियन प्रोडक्ट हो, ए क्रस ए। यसमा अर्डर्ड पेयर पर्छ। यसमा के छ? अर्डर्ड पेयर छ, ए कमा बी। अनि यो हो फंक्सन, स्टार इज बाइनरी अपरेसन, दैट इज फंक्सन। अनि यसको कोडोमेन के हो त? कोडोमेन भनेको ए हो। यानी यो जुन ए कमा बी छ नि अर्डर्ड पेयर, यसको इमेज कहाँ हुन्छ त? ए मै जान्छ के, कुनै न कुनै मेम्बर। अनि त्यो के हो त? ए स्टार बी हो। ए कमा बी अर्डर्ड पेयर हो, यसको इमेज के हो? ए स्टार बी। यानी यो अर्डर्ड पेयर राखेपछि त्यो मेसिनले जुन आउटपुट दिन्छ त्यो पनि ए मै हुनुपर्छ। त दिस इज द डेफिनेसन अफ बाइनरी अपरेसन। त समग्रमा तिमीहरूले यसरी बुझ कि एउटा सेट दिएको छ ए भनेर, एउटा अपरेसन दिएको छ। अब मैले अपरेसन भनेपछि तिमीहरूको अहिले दिमागमा त्यही बुझ कि त प्लस होला कि त माइनस होला कि त इन्टु होला कि त डिभिजन होला के। त्यो एउटा सेट दिएको छ, एउटा अपरेसन दिएको छ। त्यो अपरेसनलाई बाइनरी अपरेसन भन्न सक्छ, त्यो अपरेसनलाई बाइनरी अपरेसन भन्न मिल्छ यदि त्यो सेटको जुनसुकै दुईटा मेम्बरको बीचमा त्यो अपरेसन एप्लाई गर्दा आउने रिजल्ट पनि त्यही सेटको मेम्बर हुनु पर्यो। यदि यस्तो भयो भने बल्ल त्यो बाइनरी अपरेसन हुन्छ। अब म इक्जाम्पलबाट तिमीलाई एकदम छर्लङ्ग गर्छु हेर है। सिम्पल इक्जाम्पल। त एउटा सेट मानौ, पहिला मानौ एउटा सेट के छ त? ए। अनि ए भित्र मैले दुईटा मेम्बर लिँदैछु, एउटा लिँदैछु -1 र एउटा 1 लिँदैछु। जस्ट अ फाइनाइट सेट, फाइनाइट सेट। र यहाँनिर स्टार भनेको म के सपोज गर्दैछु त? मल्टिप्लिकेसन। यो इन्टु क्रस लेख चाहे डट लेख, यो क्रस के हो त? मल्टिप्लिकेसन। म एउटा स्पेशल अपरेसन लिँदैछु मल्टिप्लिकेसन। यहाँ स्टार भनेको मल्टिप्लिकेसन, मल्टिप्लिकेसन यानी जुन मल्टिप्लिकेसन हामीलाई थाहा छ त्यही बुझ। अब हाम्रो टार्गेट हो कि यो जुन मल्टिप्लिकेसन छ त्यो बाइनरी अपरेसन छ कि छैन। अब यहाँनिर जुन यो स्टार छ नि, स्टार भनेको मल्टिप्लिकेसन, त हामीले यसरी बुझ्ने कि मानौ ए र बी को बीचमा जब यो अपरेसन एप्लाइड गर्यौं, ए र बी को बीचमा जब यो स्टार भन्ने अपरेसन एप्लाइड गर्यौं, त यहाँनिर स्टार भनेको त मल्टिप्लिकेसन हो। यसको मतलब हामी ए र बी लाई मल्टिप्लाई गर्छौं, ए र बी लाई मल्टिप्लाई गर्छौं। यो बुझ्नु पर्यो हामीले। स्टार भनेको के हो त? यहाँनिर मल्टिप्लिकेसन हो। अनि ए र बी के हो त? ए र बी भनेको यो सेटको दुईटा मेम्बर हो, कुनै पनि दुईटा मेम्बर। हुन त जम्मा दुईटा मेम्बर नै छ, तर ए र बी इक्वल पनि हुन सक्छ। बुझ्यो त? यो बुझ्नु पर्यो। स्टार भनेको यहाँ मल्टिप्लिकेसन छ। व्हाट इज ए? त ए इज अ मेम्बर अफ ए, बी इज अ मेम्बर अफ बी। अब हामीले चेक गर्नु छ कि यो जुन अपरेसन छ यो बाइनरी अपरेसन छ कि छैन। त म पहिला त डिटेलमा तिमीलाई सम्झाउँछु। पहिला हामीले के निकाल्दियौँ त? कार्टेशियन प्रोडक्ट निकाल्दियौँ। किन म एकदम डिटेलमा जाँदैछु है त। कार्टेशियन प्रोडक्ट कसरी निकालिन्छ? कार्टेशियन प्रोडक्ट त ए भनेको -1, 1 अनि क्रस, अनि फेरि ए भनेको -1, 1
अनि कार्टेसियन प्रोडक्ट भनेको थाहै छ अर्डर्ड पेयरहरूको सेट हो। त अर्डर्ड पेयरहरू तिमीहरूले बनाउन आउँछ नै, यसरी बनाउने अर्डर्ड पेयर। -1 ले -1 सँग राखेर अर्डर्ड पेयर बनाउने। त कस्तो बन्छ अर्डर्ड पेयर? -1 र -1 को अर्डर्ड पेयर बन्छ। त्यसपछि -1 ले 1 सँग बनाउँछ अर्डर्ड पेयर। यस्तो कुरा तिमीहरूलाई थाहा होला है। अनि त्यसपछि फेरि यो 1 ले -1 सँग अर्डर्ड पेयर बनाउँछ। यानी भएभरका हामीले अर्डर्ड पेयर बनाउँदै छौं। अनि यो 1 ले यो 1 सँग मिलेर अर्डर्ड पेयर बनाउँछ। यो हो। त यो जुन सेट ए छ, ए का जुन दुईटा मेम्बरहरू छन्, यो दुईटा मेम्बर्सहरूको हेल्पले हामीले 4 वटा अर्डर्ड पेयर बनाउन सक्छौं। 4 वटा अर्डर्ड पेयर। देयर आर 4 पोसिबल अर्डर्ड पेयर्स। कसरी बनाइन्छ रे? त -1 सँग एकचोटी -1 राख्ने, अनि फेरि -1 सँग 1 राखिदिने। दुईटा आयो, फेरि यो 1 सँग -1 राखिदिने, अनि यो 1 सँग 1 राखिदिने। 4 वटा अर्डर्ड पेयर्स। अनि यहाँनिर हामीले के बुझ्ने कि यो जुन 4 वटा अर्डर्ड पेयर आएको छ नि, त्यो एबी हो। यानी यो ए र बी को भ्यालु एकचोटी यो र यो हो। यहाँनिर यो पनि के हो त? एबी हो। यो पनि एबी हो, यो पनि एबी हो। यानी एबी को भ्यालु 4 वटा भयो। एबी को भ्यालु 4 वटा भयो। अब के गरौँ? अब नाउ अब हेर, म एबी को भ्यालु यो लिँदैछु, -1 र 1। अब तिमी बुझ, -1 र -1 को बीचमा जब बाइनरी अपरेसन एप्लाई गर्छौ नि स्टार, त स्टारले भन्छ कि मल्टिप्लाई गर्ने इन्टु। अब मेसिनले काम गर्यो। यहाँ मेसिन भनेको मल्टिप्लिकेसन हो, मल्टिप्लाई गर्ने मेसिन। त्यो मेसिनभित्र जे दुईटा हाल्छौ नि त्यसले के गर्छ? मल्टिप्लाई गर्छ। अनि मल्टिप्लाई गरेपछि बाहिर के दिन्छ? -1 * -1 + 1। अनि हेर्ने कि यो जुन आउटपुट आयो, यो आउटपुट के छ? त्यो सेटमा छ कि छैन? त छ। दिस वान इज बिलोंग्स टु ए। बुझ्यौ? मैले ए को भ्यालु के लिए? -1। बी को भ्यालु के लिए? -1। अब कसैले भन्ला सर ए र बी त फरक फरक हो। होइन, वाट एभर बी द भ्यालु अफ ए एन्ड बी, ए र बी इक्वल पनि हुन सक्छ। हामीले यति मात्र हेर्ने हो कि यो ए कहाँबाट लिनु पर्यो? ए बाट। बी कहाँबाट लिनु पर्यो? ए बाट। मैले ए को भ्यालु पनि -1 लिए, बी को भ्यालु पनि -1 लिए। दुईटै म -1 लिन सक्छु। ए र बी इक्वल हुन सक्छ। अथवा यहाँबाट हेर्ने अर्डर पेयर हेर न, यहाँनिर यो हो ए, यो हो बी, दुईटै -1। अनि -1 र -1 को बीचमा मैले अपरेसन एप्लाई गरेँ स्टार। अनि स्टार भनेको मल्टिप्लिकेसन हो। मल्टिप्लाई गरेर 1 आयो अनि 1 बिलोंग्स टु ए। अब म यसको लागि हेर्छु, यसको लागि अब -1 र 1 को बीचमा बाइनरी अपरेसन एप्लाई गर्छु। त यो भयो -1 * 1। अनि -1 र 1 को मल्टिप्लिकेसन -1 हुन्छ। अनि -1 यो भित्र छ कि छैन? छ। भनेपछि बिलोंग्स टु ए भयो। अनि त्यसै गरी अब यसको लागि है त, यसको लागि 1 अनि -1 को बीचमा स्टार लगाऊ। स्टार भनेको अपरेसन, यहाँनिर अपरेसन भनेको के हो त? मल्टिप्लिकेसन हो। 1 * -1 गएर -1 आउँछ। यो कहाँ छ त? यो ए मै छ। क्लियर छ? ओके, नेक्स्ट। सबैको लागि हामी चेक गर्छौं। यसको लागि, यसको लागि, यसको लागि, यसको लागि फर अल पोसिबल अर्डर्ड पेयर्स। त 1,1 त्यहाँनिर 1 र 1 को बीचमा जब अपरेसन एप्लाइड गर्छौं त 1 * 1 भएर कति आयो? 1 आयो। अनि 1 पनि त त्यही भित्र छ। भनेपछि हामीले हरेक अर्डर्ड पेयर्सहरूको लागि चेक गर्यौं र अपरेसन एप्लाई गर्यौं। आउने रिजल्ट त्यही भित्र छ, ए भित्रै छ। यो हेर, 1 आयो त्यही भित्र, -1 आयो त्यही भित्र, -1 आयो त्यही भित्र। अनि यो सबै भएको हुनाले हामी के भन्न सक्छौं कि यो सेटको जुनसुकै दुईटा मेम्बर लिँदा, त्यो दुईटा मेम्बरलाई मल्टिप्लाई गर्दा आउने मेम्बर पनि त्यही सेटको हो। त्यसैले हेन्स अब यो सबै गरेर हामी लेख्न सक्छौं हेन्स है। अब कन्क्लुजन लेख्नु पर्यो के? कन्क्लुजन के लेख्ने? हेन्स फर एनी है, अथवा सिधै अब सर्टकटमा लेखौं। हेन्स ए स्टार बी यानी ए इन्टु बी बिलोंग्स टु ए फर अल ए, बी बिलोंग्स टु ए। है जुनसुकै ए र बी को भ्यालु लिँदा यो हेर है, यो जुन ए इन्टु बी आयो यो पनि कहाँ बिलोंग्स टु भयो त? ए मा। यानी यसको भ्यालु 1 आएको छ, ए मा छ। त्यसको भ्यालु -1 आएको छ, ए मा छ। -1 आएको छ, ए मा छ। 1 आएको छ, ए मा छ। सो यो लेखेपछि कन्क्लुजन भयो। सो
यसपछि लेख सो स्टार इज अ स्टार जुन क्वेशनमा दिएको छ स्टार इज अ बाइनरी अपरेसन अथवा मल्टिप्लिकेसन इज अ बाइनरी अपरेसन स्टार भनेको नै यहाँनिर मल्टिप्लिकेसन हो स्टार इज अ बाइनरी अपरेसन अन गिभन सेट ए आई होप तिमीहरूले बुझेको होला बाइनरी अपरेसन भनेको के हो यसको इक्जाम्पल मैले दिएँ त्यो पनि बुझेको होला त इक्जाममा यदि क्वेशन आयो कि एउटा सेट दिएको छ अनि स्टार भनेको मल्टिप्लिकेसन दिएको छ भने हामीले के बुझ्ने ए स्टार बी इक्वल टु ए इन्टु बी अनि ए क्रस ए निकाल्दिने कार्टेसियन प्रोडक्ट यो चारवटा अर्डर पेयर हुन्छ अनि त्यसैलाई एबी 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 मानेर यो मल्टिप्लाई गरेर बिलोङ्स टु देखाइदिने यो मैले लङ कट मेथड मैले सिकाएँ सर्टकट पछि सिकाउँछु अनि यहाँनिर हामीले फिगरमा देखाउने हो भने फिगरमा देखाउँछु हेर मानौ मैले भनेको थिएँ नि यो डोमेन व्हाट इज द डोमेन डोमेन भनेको ए क्रस ए एन्ड व्हाट इज कोडोमेन कोडोमेन भनेको ए एन्ड व्हाट इज द फंक्सन स्टार स्टार भनेको यहाँ मल्टिप्लाई अनि ए क्रस ए भनेको के हो अर्डर पेयर यसमा चारवटा अर्डर पेयर छ एउटा अर्डर पेयर छ -1, -1 अर्को अर्डर पेयर -1, -1 अनि अर्को अर्डर पेयर के छ त 1, -1 अनि अर्को अर्डर पेयर के छ त 1, 1 यो चारवटा अर्डर पेयर छ है यानी चारवटा एलिमेन्ट बुझौँ अनि यो स्टारले के गर्यो अनि यो ए भनेको सेट हो यसमा दुईटा एलिमेन्ट छ -1 छ र एउटा 1 छ अब हेर है -1, -1 यसले कति भ्यालु दिएको छ 1 यानी यसको आउटपुट के हो 1 भन त यो एलिमेन्टको इमेज 1 भयो कि भएन जस्ट फंक्सन हो के यो एलिमेन्टको इमेज 1 भयो अनि अर्को एलिमेन्ट के छ -1 र 1 यसको इमेज आएको छ -1 भनेपछि यसलाई अनि यसलाई जोइन गरिदेऊ यो भयो यसलाई यो हो यसको इमेज यो हो यानी यसको इमेज त्यही ए भित्र गयो 1, -1 1, -1 को मेम्बर के इमेज कति आएको छ -1 भनेपछि यो पनि त्यसैमा जोइन हुन्छ अनि 1, 1 भनेपछि यो 1 आएको छ त्यसको इमेज आएको छ यही दिस वान येल्लोले देखाइदिउँ त यो भयो इनपुट जे पनि राख यसको आउटपुट ए भित्रै आएको छ त्यसैले यो स्टार के भयो त बाइनरी अपरेसन अब यति मैले कुराहरू भन्दा पनि तिमीले बुझ्नु भने यसलाई एकचोटि रिभाइज गरेर हेर्नु र भिडियो पज गरेर तिमीले सोच्नु हैन मैले के भने है त मलाई विश्वास छ तिमीले बुझेको होला र भिडियो त अलिकति लामो नै भएको छ तर यो एकदम इनिशियल भएको हुनाले बेसिक कन्सेप्ट भएको हुनाले यसमा मैले धेरै टाइम दिएर बुझाउन खोजेको हो तिमीलाई झ्याउ लाग्यो भने तिम्रो नर्मल स्पिड भन्दा पनि अलि फास्ट स्पिड गरेर भिडियो हेर्न सक्छौ इन्ट्रेस्टिङ पनि हुन्छ अनि टाइम पनि छिटो जान्छ है त ओके अनि अरु अब नेक्स्ट भिडियोमा हामीले अझै केही एक्जाम्पल्सहरु लिएर आउने छु म यो त बाइनरी अपरेसन हुने एक्जाम्पल भयो बाइनरी अपरेसन नहुने पनि हुन्छन् जस्तै मैले यही एक्जाम्पलमा मैले मल्टिप्लाई लिएको थिएँ हैन यदि मैले स्टारलाई प्लस लिएको भए के हुन्थ्यो स्टारलाई डिभिजन लिएको भए के हुन्थ्यो अनि त्यो स्टारलाई माइनस लिएको भए के हुन्थ्यो हामी नेक्स्ट भिडियोमा गर्छौं यसमा यति राखौं ओके बाइ